प्रधानमन्त्री प्रचण्ड र हिमालय अधीक्षिओली बिच भेटवार्ता राष्ट्रपतिको निर्वाचनको विषयमा छलफल गठबन्धनलाई फुट्न नदिने सहमति नेपालको खानेपानी अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्ने लक्ष्यका साथ अघि बढिरहेको खानेपानी मन्त्रीको भनाई पानीमा मौलाई राखेको माफिया तन्त्रलाई नियन्त्रण गर्ने प्रतिबद्धता सेयर बजार आज पनि राताम्मे नेप्सीमा दोहोरो अङ्कको गिरावट कारोबार र कम्पनी खुम्चियो ताजिकिस्तानमा हिम पहिरोमा परि दसजनाको मृत्यु दर्जनौ व्यक्ति घाइते जोखिम अझै जारी रहेकाले सचेत आग रहन आग्रह र स्पेनिस लालिगामा इल्से विरुद्ध रियल म्याड्रिडको शानदार जित राष्ट्रपति बारे माओवादी गर्ने तयारी गरिरहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच लामो भेटघाट भएको छ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा टार बिहिबार दुई नेता बीच फागुन पच्चिसमा हुने राष्ट्रपतिको निर्वाचन र मन्त्री परिषदलाई पूर्णता दिने बारे केन्द्रित रहेर छलफल भएको हो प्रधानमन्त्री प्रचण्डलाई भेट्न अध्यक्ष ओली बिहिबार दस बजे बालुवाटार पुगेका थिए कुराकानीका क्रममा ओलीले पूर्व सहमति अनुसार राष्ट्रपति एमाले पाउनु पर्ने र त्यसमा राष्ट्रिय सहमति बनाउन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका थिए बालुवाटार स्रोतका अनुसार ओलीको प्रस्तावमा प्रचण्डले एमाले माओवादी वा अरू कुनै दल भन्दा पनि कुन दलमा सहमति बन्छ त्यसको लागि छलफल गरेर अघि बढ्दा राम्रो हुने जवाफ दिएका थिए प्रधानमन्त्री प्रचण्डको कुरा सुनेपछि अध्यक्ष ओलीले राष्ट्रपतिमा पुष दशमा भएको सहमति स्मरण गराएका छन् उप प्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रपतिको चुनावमा राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन् सुर्खेतमा आज आयोजित पत्रकार सम्मेलनमा उप प्रधानमन्त्रीमा भएको राष्ट्रिय सहमति जस्तै राष्ट्रपतिमा पनि सबै दलको सहमति आवश्यक रहेको बताएका छन् उनका अनुसार अहिलेको समीकरण बदल्न खोजिएको छैन बरु यही फागुन पच्चिस गति हुने राष्ट्रपतिका लागि सहमति चाहिएको छ प्रधानमन्त्रीका लागि भएको समर्थनको वातावरणले राष्ट्रिय सहमति कायम गर्ने अवसर मिलेको छ सबै दलको भावना समेटिने गरी राष्ट्रपतिको चुनाव सम्पन्न गर्नु अहिलेको प्रधान विषय रहेको उप प्रधानमन्त्री श्रेष्ठको भनाइ थियो सदनमा प्रतिनिधित्व गर्ने सबै दलको सहमतिमा राष्ट्रिय वातावरण बनाएर राष्ट्रपति चयन गर्ने प्रयास भइरहेको उनले बताएका छन् खानेपानी मन्त्री अब्दुल खानले नेपालको खानेपानी अन्तर्राष्ट्रिय मुलुक भर नै पुर्याएर अन्तर्राष्ट्रिय बजारमा समेत बिक्री वितरण गर्ने लक्ष्यका साथ अघि बढिरहेको बताएका हुन् उनले खाडी मुलुकमा मात्रै नेपालको खानेपानी बिक्री गर्न सके मुलुकको अर्थतन्त्रमा समेत सहयोग पुग्ने धारणा राखे सिंहदरबारमा खानेपानी पुर्याउने र कल सेन्टरको काम पुरा भएको

नेपालको जुन एउटा मिनरल वाटर वास्तवमा छ स्वच्छ र शुद्ध पानी छ त्यो पानीलाई कसरी हामीले सकभर केही होइन धेरै टाढा होइन भने खाडी मुलुकहरूमा कसरी पुर्याउने खाडी मुलुकमा पनि दुई तिनवटा मुलुकमा कसरी पुर्याउने जहाँ हाम्रो बढी नेपाली दाजुभाइहरू काम गर्न बाध्य छन् साउदी दुबई कतारहरूमा यस्ता देशहरूमा मात्रै यदि हामीले आफ्नो पानी त्यहाँ पुर्याउन सक्यौँ भने धेरै हाम्रो देशकै इकोनोमीमा धेरै प्रगति हुन्छ भन्ने हाम्रो सोच रहेको छ अर्को हाम्रो देशले जुन प्रतिबद्धता गरेको छ होइन सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नलाई दुई हजार तिससम्म जुन पानी आ, दूर दराजका जनताहरूलाई नाइन्टी बन, पर्सेन्ट भन्भन्दा बढी जनताहरूलाई पुर्याउने जुन प्रतिबद्धता गरेको छ त्योतिर पनि हाम्रो एकदम गम्भीर ध्यान आकर्षण छ उनले काठमाडौँको सुन्दरी जलमा नै सरकारले जार बोतल उत्पादन उद्योगहरू स्थापना गर्न सकिने धारणा राखेका छन् मन्त्री खानले खानेपानी सम्बन्धी सम्पूर्ण गुनासो समस्या कल सेन्टर मार्फत राख्ने र सरकारले समाधान गर्ने प्रतिबद्धता जनाएका छन् राष्ट्रिय कृषि बधुवा मजदुर संघर्ष समितिले कमैया कमलोरी हलिया तथा हरवा चरवाको पुनर्स्थापनाको बजेट सहितको कार्य योजना ल्याउन माग गरेका छन् बिहिबार सम्मेलन गर्दै समितिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको अगुवाईमा निर्माण भएको कार्य योजना मन्त्रालयमा रोकिएको भन्दै तत्काल बजेट सहितको कार्य योजना निर्माण गर्न माग गरेका हुन् उनीहरूले आफ्ना माग पुरा नभए सङ्घर्ष गर्ने चेतावनी समेत दिएका छन् समितिले हरवा चरवा लगायत अन्य छुट भएका कृषि बढुवा वास्तविक तथ्याङ्क संकलन गरी परिचय पत्र प्रदान गरी पुनर्स्थापना गर्नुपर्ने बाध्यकारी श्रम सम्बन्धी विधेयक दुई हजार उनासी यथाशीघ्र संसदबाट पारित गर्नुपर्ने लगायतका माग राखेका छन् तथ्याङ्क संकलनकै क्रममा छुटेका मुक्त कमैया हतिया कमलरी र हालसम्म तथ्याङ्क सङ्कलन सुरु नै नभएका हरुवा चरवाहरूको लगत लिई पुनर्स्थापना गर्न माग गरिएको केसी बधुवा मजदुर आन्दोलनका अग्रज गणेश विश्वकर्माले जानकारी दिएका छन् हरुवा चरवाको तथ्याङ्क सङ्कलन गर्छु भनेर सरकारले कमिटमेन्ट गरेर निर्देशिका बनायो अब हरुवा चरवाको तथ्याङ्क सङ्कलन गर्ने काम छ महिना भइसक्यो सुरु पनि भएको छैन त्यस कारणले गर्दाखेरि यो स्वयं सरकारले भनेकै काम चाहिँ पुरा नभएको हुनाले हामीले चाहिँ त्यो पुरा गर भनेर भनेको जहाँसम्म जाने छुट हलियाहरू छुट कम E é a aru... छुट कमजोरीहरूको समस्या छ त्यो पनि जाने एउटा इस्यु हो भन्नु हामीले जाने अध्ययन समितिका तर्फबाट जाने सरकारलाई दिएको रिपोर्टमा सरकारले स्वीकार गर्यो ठिक छ त्यो त्यो तथ्याङ्क छुट्या छ हामी तथ्याङ्क सङ्गठन गर्छौँ र भूमि व्यवस्था भूमि भूमि आयोग मार्फत जमिन र अरू प्रस्तावनाका कामहरू सरकारले अगाडि बढाउँछ भन्ने खालको कुरा चाहिँ उसले कमिटमेन्ट गर्यो र त्यही काम कुरा नगरेको हुनाले अब सरकार परिवर्तन भएको पनि यत्रो दिन भइसक्यो होइन अब विषयगत मन्त्रालयमा त त्यस्तो कुनै समस्या छैन विषयगत मन्त्रीज्यू आइसक्नु भएको छ विषयगत सचिवज्यूहरू हुनुहुन्छ शाखा शाखा जानकारी अब ओ, उनले सरकारले आफूहरूको माग पूरा गर्ने नदेखिएको दबावमूलक कार्यक्रम गर्न बाध्य हुने जिर गरेका छन् समितिले मुक्त कमलोरीको पहिचान गरी परिचय पत्र उपलब्ध गराई उनीहरूको शिक्षा स्वास्थ्य रोजगार र जीवनयापनका लागि विशेष व्यवस्था गर्न माग समेत गरेको छ साताको अन्तिम कारोबार दिन बिहिबार पनि सेयर बजारमा ओह्रालो लागेको छ नेप्सी परिसूचक एक्काइस दशमलव एक पाँच अङ्कले घटेर दुई हजार बिन्दुमा आएर रोकिएको छ यस्तै ठुला कम्पनीको सेयर कारोबारमा अटेर तिन सय छयानब्बे दशमलव चार चार बिन्दुमा पुगेको छ नेपाल स्टक एक्सचेन्जमा कुल दुई सय छप्पन्न कम्पनीको सडचालिस लाख सडचालिस हजार पाँच सय सडसठी किता सेयर खरिद बिक्री हुँदा एक अर्ब रुपियाँ अठसठी करोड बराबरको कारो कारोबार भएको छ त्यस्तै कारोबारको आधारमा हिमालयन स्थानमा रह्यो यसको आज पाँच करोड अडतिस लाख भन्दा बढीको कारोबार भएको बढी गरी अफी हाइड्रो पावरको पाँच करोड तेह्र लाख भन्दा बढीको कारोबार भएको छ बिहिबारको कारोबारमा सबै उपसूचकहरू ओह्रालो लागेका छन् यसै गरी सानीमा ठुलो क्याम्प कोषको सेयर कारोबार सात दशमलव पाँच छ प्रतिशतले बढेको छ ताजिकिस्तानमा हिम पहिरोमा परि दस मृत्यु भएको अधिकारीहरूले बताएका छन् अफगानिस्तानसँग सीमा जोडिएको अर्ध स्वायत्त पूर्वी क्षेत्र गोर्नो बत्ख हिम पहिरोमा परि नौ जनाको मृत्यु भएको र उक्त देशको विपद व्यवस्थापनले जनाएको छ त्यसै गरी पर्वतले घेरिएको कम जनसङ्ख्या भएको राजधानी दुसानबे नजिकैको राजमार्गमा हिम पहिरोमा पनि अन्य एकजनाको मृत्यु भएको थियो यसै बीच ताजिकिस्तानका राष्ट्रपति एमोमाली रहमोनले मृतकका परिवारप्रति समवेदना व्यक्त गरेका छन् पूर्व सोभियत संघ सबैभन्दा गरिब राष्ट्र मध्येको ताजिकिस्तानले नियमित रूपमा पहिरो र भूकम्प जस्ता प्राकृतिक प्रकोपको सामना गर्दै आएको छ

खेलमा एक शून्यको अग्रता लिन सफल भएको थियो उनले ड्यानियल कार्बाजलको पासमा चार खेलाडी बीचबाट सुन्दर गोल गर्न सफल भएका थिए एकतिसौँ मिनटमा कप्तान बेन्जामाले गोल गर्दै रियलको अग्रता दुब्बर पारे करसबाट आएको पासलाई बेन्जामाले हिडर प्रयास गर्दा एन्जो रोकले ह्यान गर्न पुगेपछि पेनाल्टी प्रदान गर्दा बेन्जामा झुकेनन् पहिलो हाफको इन्जुरी समयको थप गरिएको पहिलो मिनटमा बेन्जामाले पुनः पेनाल्टीमा गोल गरेपछि रियलले पहिलो हाफमा तिन शून्यको अग्रता बनाएको थियो समाचार अहिलेलाई यति नै टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज टिभी अन्नपूर्ण डट कम सँगै फेसबुक ट्विटर युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो मार टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला नमस्कार